खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको गीताङ्गे चियाबारीमा बुथ स्तरीय सभा सम्पन्न भएको छ। उक्त सभा डिटिडिपिएलयूको खरसाङ महकुमा समितिको सदस्य सुमित छेत्रीको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा गोजामोमो कार्यकारी अध्यक्ष अनित थापाको निर्देशनमा गीताङ्गे बुथ कमिटीको विघटन गरिएको छ। बुथ कमिटीको विघटनपछि गीताङ्गे चियाबारीमा प्रशाखा कमिटीहरू गठन गरिने भएको छ र आगामी आइतबार एक सभा बसेर प्रशाखा कमिटीहरू गठन गरिने भएको छ। उक्त सभामा सर्वसहमतिद्वारा गीताङ्गेद्वारा कार्यकारी अध्यक्ष अनित थापालाई नै पूर्ण साथ र समर्थन दिने अनि भविष्यमा पनि उनकै दिशा निर्देशनमा पार्टीका गतिविधिहरू गरिने भएको छ। सभालाई गोजामोमो खरसाङ महकुमा समितिको साङ्गठनिक सचिव राजीव थापा, गीताङ्गे चियाबारीका बुथ कमिटीका सचिव उदय छेत्री लगायत युवा मोर्चा र नारी मोर्चाका पदाधिकारीहरूले पनि वक्तव्य दिएका छन्। सभा आयोजना गरेको थियो र उक्त सभामा आज सम्पूर्ण गीताङ्गेको नारी युवा प्यारेन्ट्स र यो दार्जिलिङ तर डोस प्लान्टेसन लेबरहरूको सम्पूर्ण व्यक्तिहरूको उपस्थिति रहेको थियो र त्यसैले हजुरहरू समक्ष हामी च्यानल मार्फत जानकारी गराउन चाहन्छौँ र सर्वप्रथम हामी सम्पूर्ण च्यानल हेरेर बस्ने महानुभावहरूमा हामी गोर्खे अभिनन्दन र विशेष गरेर आजको सभा किन राख्नु पऱ्यो यस विषयले अलिकति तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ हामी र विशेष गरेर यो सभा केन्द्रीय समिति कार्यकारी अध्यक्ष श्रीमान अनित थापाको निर्देश अनुसार जति पनि बुथ लेभल कमिटीहरू छ उक्त बुथ लेभल कमिटीभित्र पर्ने गाउँहरूमा चारवटा तिनवटा गाउँहरू छन् उक्त गाउँहरूमा प्रशाखा लेभल कमिटी गठन गर्नुपर्ने एउटा निर्देश जारी गरेको हुँदा आज खरसाङ महकुमा समितिको तत्त्वावधानमा दोस्रो सभा आज गीताङ्गेमा सम्पन्न भयो र उक्त सभामा प्रशाखा लेभल कमिटी गठन गर्नको निम्ति आगामी मिति यही आइतबारको दिन फेरि यसै सार्वजनिक भवनमा बुथ लेभल कमिटीको मिटिङ बसेर उक्त दिन कमिटी गठन गर्ने पनि आजको सभाले निर्णय लियो र आजको सभामा सम्पूर्ण नारी मोर्चा युवा मोर्चा प्यारेन्ट्स बडी र दार्जिलिङ तर डुवर्स प्लान्टेसन लिबर युनियन र जति पनि फ्रन्ट अफ अर्गनाइजेसनहरूको व्यापक मात्रामा उपस्थिति थियो र उहाँहरूको जुन सभाको निर्णय अनुसार जुन चाहिँ विनय तामाङ अध्यक्ष महोदयले जुन चाहिँ राजीनामा दिएर एउटा साधारण सदस्यबाट पनि उहाँले राजीनामा दिनुभयो उक्त राजीनामा विषय लिएर व्यापक चर्चा परिचर्चा भए बापत र जुन चाहिँ यस पार्टीको यस परिस्थितिमा यस दुःखद घडीमा अनित थापाले अगाडि आएर जुन चाहिँ पार्टीलाई एउटा हाम्रो सम्पूर्ण जनसाधारणलाई एउटा सम्हाल्ने कार्य गर्नुभएको थियो र यत्रो भोट हालेर पनि हाम्रो जनसाधारणलाई अन्यालतामा छाडेर जानुभए तापनि आज अनित थापा सर अगाडि आएर जुन चाहिँ एउटा पार्टीलाई एउटा सम्हाल्ने कार्य गर्नुभएको छ र उक्त कार्यलाई पनि एकदमै यस क्षेत्रका गीताङ्गेको सम्पूर्ण ग्रामवासीबाट मुरीमुरी धन्यवाद पनि टक्राउँदछ र आज अनि भविष्य र वर्तमान भविष्य अनि सदैव नै अनित थापाको पक्षमा रहने पनि आजको सभाले प्रस्ताव गर्यो भने हामी तपाईँहरूको च्यानल मार्फत पनि जानकारी गर्न चाहन्छौँ। धन्यवाद। गीताङ्गेका सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा विनय अनित पन्थीका विभिन्न भातृ सङ्गठन अनि प्यारेन्ट बडी युवा मोर्चा सबैका विशेष प्रतिनिधिहरूलाई लिएर एक पार्टीको साङ्गठनिक विषयलाई लिएर एक चर्चा परिचर्चा गरियो। सभामा सर्वप्रथम सर्वसम्मतिले श्री अनित थापाको नेतृत्वलाई स्वीकार गर्दै सम्पूर्ण बुथ समितिले समर्थन र भावी कार्यक्रमलाई सहयोग गर्ने सर्वसम्मतिले निर्णय लियो र सभामा विशेष गरेर भर्खरै मात्रै पार्टीका अध्यक्ष श्री विनय तामाङज्यूको राजीनामा विषयमा व्यापक चर्चा परिचर्चा गरियो र पार्टीका विभिन्न विङ्ग्सका हाम्रा जनप्रतिनिधि भोटर्सहरूलाई बिचमा अलपत्रै पारेर उहाँको राजीनामाले हामी धेरै मर्माइत पनि बनेको थियौँ र उहाँको राजीनामालाई सम्पूर्ण केन्द्रीय समितिले स्वीकार गरेको हुँदा हामी विशेष बुथ नम्बर 256 गीताङ्गेको पनि सम्पूर्ण जनसाधारणको तर्फबाट उहाँको राजीनामालाई पनि एक्सेप्ट गर्दै र वर्तमान कार्यकारी अध्यक्ष श्रीमान अनित थापाको नेतृत्वलाई स्वीकार गर्दै सम्पूर्ण गीताङ्गेको पक्षबाट हामी यो प्रेस रिलिज गर्दैछौँ।